दर्शकबिन्दु नमस्कार, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु। दर्शकबिन्दु, समसामयिक विषयवस्तु देश कता गइरहेको छ, देशमा बसोबास गर्ने जनताहरूको आवाज के छ, इच्छा अनि चाहना के छ, अनि उनीहरूका समस्यालाई राष्ट्रको नेतृत्व गरिरहेको सरकारले कसरी सम्बोधन गरिरहेको छ। समसामयिक विषयवस्तुमा स्थानीय तहका आवाजदेखि लिएर सङ्घसम्मका हरेक विषयवस्तुलाई समेट्ने कार्यक्रम ओमकार। दर्शकवृन्द, विशेष गरी हामी हरेक क्षेत्रमा पुग्छौँ र ओमकार टेलिभिजनले देशका हरेक तह तबकामा उठिरहेका आवाजहरूलाई बुलन्द बनाउने प्रयास हामीले गरिरहेका छौँ। यसै क्रममा आज हामी यहाँहरूलाई यो राजधानीको छिमेकी जिल्ला सिन्धुपाल्चोक दैवको लीला भनौँ अथवा के भन्ने, देशका विभिन्न जिल्लाहरूमध्ये सिन्धुपाल्चोक जिल्लामा विपदका विषयहरू अथवा त्यहाँ विपदका कुराहरू चाहिँ पटक पटक भूकम्पदेखि बाढी पहिरोसम्मका अनगिन्ती विषयवस्तुहरू चाहिँ सिन्धुपाल्चोकमा भइरहेको परिवेश छ। आज हामी यो विषयमा चर्चा गर्दैछौँ। राजधानीको छिमेकी जिल्ला सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा पटक पटक त्यहाँ चाहिँ विपदका कुराहरू छन् र भर्खरै मात्र नेपाल सरकारले पनि सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। र यो किन त्यस्तो भइरहेको छ सिन्धुपाल्चोकमा चाहिँ, र त्यहाँ बसोबास गर्ने जनता, त्यहाँका राजनीतिज्ञहरूले चाहिँ त्यसलाई कसरी लिइरहेका छन्, र त्यो सङ्कट जताततै हुन्छ, जहाँ पनि केही न केही कुराको सङ्कट सबैलाई हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सकियो, त्यसलाई बुझ्न सकियो र त्यो बेलैमा होस पुर्याउन सक्यो यदि भने त्यसबाट कुनै ठुलो क्षतिहरू चाहिँ बाट बच्न सकिन्छ। तर दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्ला विनाशकारी महाभूकम्प 2072, त्यस्तै गरी जुरेमा गएको त्यो पहिरो, जुन चाहिँ अत्यन्तै ठुला ठुला पहिराहरू समेत सिन्धुपाल्चोकमा गइरहेका छन्, र अहिले पछिल्लो समय विश्व कोभिडको महामारीले चाहिँ अत्यन्तै थलित भइरहेको बेलामा सिन्धुपाल्चोकमै पटक पटक बाढी पहिरोका ती घटनाहरू घटिरहेका छन्। कयौँ अहिलेसम्म पनि बेपत्ता छन्, कतिले ज्यान गुमाएका छन् र जनधनको अनेकौँ क्षति भएको छ। र यी कुराहरूलाई मनन गर्दै नेपाल सरकारले पनि बागलुङ जिल्ला र सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज हामी सिन्धुपाल्चोकमा घोषणा मात्रै गरेर होला र अब त्यसलाई व्यवस्थित गर्न र त्यो घोषणा त्यो सङ्कटबाट बचाउनको निमित्त के कस्ता कुराहरू गर्नुपर्छ, त्यहाँका जनताको विचार, त्यहाँका चाहिँ राजनीतिक नेतृत्वको विचार र व्यवस्थापनको लागि कसरी क्रियाशील हुँदै हुनुहुन्छ, त यो विषयमा चर्चा गर्न आज ओमकार ध्वनिमा नेपाल कम्युनिस्ट पार्टी जो सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष झम्क नेपालज्यू आज हामीसँग हुनुहुन्छ। झम्कजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। त्यस्तै गरी हामीसँग बसमा नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक जिल्लाका उपाध्यक्ष शिव सुनारजी पनि आज हामीसँग हुनुहुन्छ। म यहाँलाई पनि स्वागत गर्छु। धन्यवाद मकन्दाजी। यहाँहरू दुवैजनालाई स्वागत गर्दै म विशेष गरी प्रसङ्गमा अब जान चाहन्छु। राजधानीको छिमेकी जिल्ला भइकन पनि सिन्धुपाल्चोक चाहिँ एकातर्फ अब हामीले देखिरहेका छौँ भगवान् अथवा यो चाहिँ बेला बेलामा आउने प्रकोपहरू अथवा भगवान्को नजर पनि त्यस्तै परेको हो कि भनेर पनि कतिले चाहिँ त्यसलाई भनेका छन्। नजिकको जिल्ला छ, तैपनि अलिकति एकदमै विकट भएको परिवेश छ यति नजिकै भएर पनि। यो विषयमा अलिकति चर्चा गरौँ। म हाम्रो चाहिँ अध्यक्षज्यूबाट शुभारम्भ गर्न चाहन्छु। के भन्नुहुन्छ सिन्धुपाल्चोक जुन यो राजधानीकै छिमेकी जिल्ला भइकन पनि अनेकौँ कुराहरू त्यहाँ उठिरहन्छन्, उता प्रकोपले पनि त्यस्तै गरेको छ, के छ तपाईँहरूको त्यहाँको राजनीतिक परिवेश? धन्यवाद छ मुकुन्दजी। मुख्य गरिकन सिन्धुपाल्चोक जिल्ला राजधानीसँग जोडिएको जिल्ला हो। राजधानीबाट यो कुनै टाढा छैन,
हामी राजधानीबाट 2.5 घण्टामा यसको सदरमुकाम चौतारामा पुग्न सक्छौँ। वास्तवमा यो राजधानीबाट नजिक भइकन पनि प्राकृतिक विपत्तिको कुरो गर्दाखेरि मैले धेरै ठाउँमा भन्ने गरेको छु कि सिन्धुपाल्चोक जिल्ला विपत्तिको नियति झेल्ने जिल्लाको रूपमा हामी दर्ज भएका छौँ। घटनाक्रमहरूले हामीलाई त्यो हिसाबले प्रमाणित र पुष्टि गरेको छ। चाहे तपाईँ जुरे पहिरोको कुरा गर्नुहोस्, अकल्पनीय जुरे पहिरो, जुन पहिरोले भोटेकोसीलाई चाहिँ तपाईँको 14 घन्टा चाहिँ थुनिदियो, होइन 14 घन्टा थुनिदियो, त्यो जुरे पहिरो 2071 साल श्रावण 17 गते आएको चाहिँ जुरे पहिरोले हामीले 156 जना हामी जस्ता सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मृत्युवरण गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, खासामा पानी पर्छ, कुतीमा पानी पर्छ, त्यसको असर र प्रभाव मुख्य गरिकन भोटेकोसी नदीका तल्लो तटकीय क्षेत्रमा बस्ने जनताहरूले चाहिँ त्यसको असर र प्रभाव, त्यो बर्सात हुन्छ, भीषण बाढी आउँछ, पानी पर्छ चिनमा, त्यसको असर र प्रभाव भोग्नको निमित्त हामी सिन्धुपाल्चोक विवश छौँ। धेरै सडक त लग्यो लग्यो, त्यति मात्रै होइन, सडक किनार सडकको दायाँ बायाँमा चाहिँ अवस्थित धेरै घरहरू पनि चाहिँ त्यो बाढीले चाहिँ बगायो। पछिल्लो पटकको कुरा गर्ने हो भने, भूकम्पको कुरा गर्ने हो भने, मुख्य गरिकन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 2072 साल वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्प, इन टोटलमा 14 जिल्लामा इन टोटलमा जति मान्छेले मृत्युवरण गर्नु पर्यो, करिब करिब त्यसको आधी जस्तो मानवीय क्षति हामी सिन्धुपाल्चोकले बिहोर्नु पर्यो। मुकुन्दजी, तपाईँलाई अहिले लेटेस्ट बाढी पहिरोको घटना म तपाईँलाई सुनाउन चाहन्छु कि वर्षायामको सुरुवात हुने बिन्दु बिन्दुतिर आइपुग्दैखेरि सबैभन्दा पहिले अस्ति असार 28 गते जम्बुमा पहिरो गयो, 23 जना मान्छे, कतिको हामीले सब फेला पारेका छौँ, कति अहिले पनि चाहिँ बेपत्ता अवस्थामा हुनुहुन्छ, कानुनी हिसाबले हामीले घोषणा गर्न मात्रै बाँकी, 23 जनाले मृत्युवरण गर्नु जम्बुमा। त्यति मात्रै होइन, माथि भोटेकोसी गाउँपालिकाको नयाँ पुल, लार्सा लगायतका ठाउँमा 7 जनाले मृत्युवरण गर्नु पर्यो। त्यतिले मात्र पुगेन, पछिल्लो खेप लिदीमा पहिरो आयो, 39 जनाले मृत्युवरण गर्नु पर्यो। त्यति मात्रै होइन, मेलम्चीमा अर्को पहिरो आयो, 8 जनाले मृत्युवरण गर्नु पर्यो। यो पछिल्लो समयकै कुरा गर्नुहुन्छ भने भौतिक क्षतिको त अहिले पनि हामी आङ्कलन गर्न सक्दैनौँ, मानवीय क्षतिको मात्रै कुरा गर्दाखेरि पनि 108 जनालाई चाहिँ हामीले गुमाएका छौँ, सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीलाई गुमाएका छौँ। मैले गुमाएका छौँ भनिरहेको सन्दर्भमा यो 108 जना सबैको सब फेला परेको छैन, बेपत्ता अवस्थामा हुनुहुन्छ। यद्यपि बेपत्ता भनेको के हो भन्नु भन्दाखेरि, आधिकारिक र औपचारिक हिसाबले सब प्राप्त नगरुन्जेलसम्म हामी बेपत्ता भन्ने गर्दछौँ, अब कानुनी हिसाबले त्यसलाई चाहिँ घोषणा गर्न मात्रै बाँकी छ। पछिल्लो पटक हामीले 108 जना सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीलाई गुमाएका छौँ। यसैले मैले सुरुमा अलिकति तपाईँलाई बताएको थिएँ कि सिन्धुपाल्चोक जिल्ला यस्तो जिल्लाको रूपमा दर्ज भएको छ कि प्राकृतिक विपत्तिको नियति झेल्ने जिल्ला जस्तो। तपाईँलाई अर्को कुरा नि बताउँ, तपाईँले सुरुमै पृष्ठभूमिमा एउटा राख्नुभयो, अहिले हामी कोरोनाको खहरमा छौँ, सबैभन्दा पहिले मृत्युवरण गर्ने पनि, कोरोनाको कारणले गर्दाखेरि मृत्युवरण गर्ने पनि चाहिँ सिन्धुपाल्चोक रामजेकै चेली हुनुहुन्थ्यो। कोरोनाको कारणले संक्रमित भएर मृत्युवरण गर्ने पनि शुभारम्भ त्यो सिन्धुपाल्चोकबाटै भएको छ। यसैले हामी पार्टी भनेका जनताका प्रतिनिधिहरू, पार्टी भनेका जनताका सुख र दुःखका चाहिँ साथीहरू हुन्, पार्टीहरू जनताको सुख र दुःखको साथी बन्न सक्नुपर्दछ। सुख र दुःखको साथी बन्न सकेन भने केवल त्यो पार्टी औपचारिक हिसाबले पार्टीको रूपमा मात्रै रहन्छ, त्यो जनताको पार्टी बन्न सक्दैन। यसैले सिन्धुपाल्चोक जिल्लाको सन्दर्भको कुरो गर्दाखेरि मलाई लाग्छ
उद्धार र राहतका काम त तत्कालीन अवस्थामा चाहे तपाईँ जुरे पहिरोको कुरा गर्नुहोस् वा तपाईँ माथि कुती र खासामा चाहिँ पानी पर्दा त्यसका बाढीका असर र प्रभावले गरेको सन्दर्भ र सवालको कुरा गर्नुहोस् वा तपाईँ पछिल्लो पटक भूकम्पको कुरा गर्नुहोस् वा अहिले पछिल्लो पटक चाहिँ 108 जनाले चाहिँ मृत्युवरण गर्नु परेको सन्दर्भ र सवालको कुरा गर्नुहोस् उद्धारको काम राहतको काम हामीले ठिक समयमा गरेका छौँ त्यो ठिक समयमा उद्धार र राहतको भूमिका निर्वाह गर्ने प्रमुख जिम्मेवारी र दायित्व हाम्रो हो भन्ने कुरो अन्तर आत्मा दिलदेखि हामीले महसुस गरेका छौँ हामीले महसुस गरेका कुरालाई हामीले व्यवहारमा मुखरित गरेका छौँ यसैले अब यति गरेर मात्रै राजनीतिक पार्टीले दहर पाउँदैन होइन अब राजनीतिक पार्टीको तर्फबाट हाम्रो पार्टीको तर्फबाट योजनाबद्ध हिसाबले अब प्राकृतिक विपत्ति किन झेल्नु पर्दछ सिन्धुपाल्चोक प्राकृतिक विपत्ति झेल्नु पर्नुका पछाडिका कारणहरू के समस्याको समाधान अल्पकालीन हिसाब र दीर्घकालिक हिसाबले कसरी गर्न सकिन्छ भनेर पार्टीको तर्फबाट हामीले त एउटा कार्यदल नै बनाएर होइन एउटा प्रारम्भिक प्रतिवेदन पनि चाहिँ हामीले तयार गरिसकेका यति यति महत्त्वपूर्ण स्टडी जुन एउटा अध्ययन गरेरै तपाईँहरूले चाहिँ यतिको कार्य अगाडि बढाउनु भएको रहेछ म अत्यन्त यो विषयमा किनभने त्यहाँका राजनीतिक दलहरू पनि यसरी चिन्तित भएर लागेको कुरामा अत्यन्तै प्रभावित भएको छु म शिवजीतर्फ जान चाहन्छु जसरी उहाँले भन्दै गर्दा यो जुन रेकर्ड उहाँले चाहिँ प्रस्तुत हामीलाई गर्नुभएको छ यो आँकडा नेकपाको तर्फबाट जुन एउटा सबैको आफ्नो एउटा सिद्धान्त हुन्छ होइन अब एउटा जिल्लामा चाहिँ तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट र अझ अहिले भन्दाखेरि अहिले सरकारको प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको दल नेपाली काङ्ग्रेसले यी विषयवस्तु यत्रा विडम्बनाका कुराहरू हेर्नुहोस् त उहाँले भन्दै गर्दाखेरि त्यस्ता चोटहरू चाहिँ सिन्धुपाल्चोकले नै हरेको महामारीको कुरा पनि स्टार्टिङ हुँदाखेरि भनौँ न यहाँ मृत्युवरण गर्दाखेरि सिन्धुपाल्चोकै चेली त्यहाँ जोडिनु पर्ने यो हरेक कुराहरू छ नेपाली काङ्ग्रेस के भन्छ यो विषयमा धन्यवाद मुकुन्दजी वास्तवमा म यो पृष्ठभूमिमा के जोड्न चाहन्छु भने सिन्धुपाल्चोक राजधानीसँग नजिक जिल्ला पनि हो सिन्धुपाल्चोकको भू बनोट कस्तो छ त्यतातिर पनि हामीले विशेष ध्यान दिनुपर्दछ सिन्धुपाल्चोक यो नेपालको टोटल सिमाना अन्तर्गत 1.73% भूभाग गोटेको जिल्ला हो यसको चाहिँ तपाईँको यस्तो बनोट यस्तो छ कि तपाईँको 23,238 फिट माथिदेखिबाट तपाईँको चाहिँ 7,086 मिटरसम्म अग्लो रहेको चाहिँ एउटा चाहिँ यसको भूसतहहरू छ गहिरो पनि अथवा सम्भव पनि खोज पनि छ भने अग्ला पहाडहरू पनि छन् जसका कारणले गर्दाखेरि यहाँको भौगोलिक बनोटको कारणले अथवा पूर्वी क्षेत्रमा रहेको भोटेकोशी सुनकोशी मध्य भागमा रहेको ब्रह्मायणी त्यसपछि गएर पश्चिम भागमा रहेको इन्द्रावती नदीको यो खोजबाट बनेको एउटा विशाल पहाडहरूका कारणले चाहिँ तपाईँको त्यहाँ जोखिम निम्ति नै तपाईँको एउटा इतिहासलाई हेर्ने हो भने हाम्रो 30 वर्षको एउटा अवधिलाई मात्रै हेर्ने हो भने पनि त्यहाँ 5,000 भन्दा बढी मानिसहरूले मृत्युवरण गरिसकेको छ त्यो बाढी पहिरो त्यो तपाईँको चाहिँ अन्य कारणहरूले गर्दाखेरि तपाईँको 5,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने लगभग 2072 सालको भुइँचालोसम्म आउँदाखेरि तपाईँको 80,000 भन्दा निजी घरहरू क्षति भएको अवस्था छ 15,000 भन्दा बढी व्यक्तिहरू घाइते भएको अवस्था छ र अझ 2072 सालको भूकम्पको चाहिँ जुन यो अवस्थामा चाहिँ त्यो भूबनोटहरूको अवस्था त्यही र त्यसपछि गएर चाहिँ त्यसको एउटा चाहिँ पराकम्पन अथवा त्यसको चाहिँ कम्पनका कारणले गर्दाखेरि त्यहाँ धाजा फाटेको अवस्था थियो वास्तवमा 2072 सालको भुइँचालो चाहिँ त्यो जिल्लाका लागि एउटा अवसरको रूपमा पनि आएको थियो चुनौती भुइँचालोको थियो तर अवसरको रूपमा पनि आएको थियो कि मैले अवसर किन भनिरहेको छु भन्दाखेरि त्यस्ता विकट बस्तीहरू अथवा त्यस्ता विकट पहाडहरूमा बसेका बस्ती समुदायहरूलाई हामीले स्थानान्तरण गर्न सक्नु पर्दथ्यो त्यसलाई जहाँ सुरक्षित हुन्थ्यो जहाँ एउटा नमुना बस्ती बसाउन सक्थ्यौँ आधारभूत कुराहरू भौतिक संरचनाहरू जो बनाएर स्वास्थ्य शिक्षा होइन खानेपानीदेखि लिएर बाटोघाटो बिजुली सबै कुराहरू चाहिँ तपाईँको चाहिँ सर्वसुलभ गराएर त्यो बस्तीहरू स्थानान्तरण गरेर नागरिकहरूको चाहिँ तपाईँको चाहिँ हामीले जिम्मेवारी हामीले वहन गर्न सक्थ्यौँ त्यो सरकारले गर्न सकेन त्यो राज्यबाट त्यो हुन सकेन हामीले चाहिँ गरेका छौँ तपाईँको 2071 सालमा तपाईँको जुन जुरेको पहिरो गयो त्यो जुरेको पहिरोबाट पनि तपाईँको चाहिँ अघि नै हाम्रो श्रद्धेय सरले भनिसक्नु भएको छ कि त्यसबाट पनि ठुलो मानवीय क्षति भयो र भौतिक क्षति भयो जो कि त्यहाँ तपाईँको चाहिँ त्यससँग तलतिर रहेका अन्य बस्तीहरू अन्य भूभागहरूमा पनि ठुलो सङ्कट आउँछ भनेर तपाईँको त्यो खोला थुनिँदाखेरि त्यो भएको थियो
त्यस्तै गरी यो अहिले 2077 सालसम्म आइदाखेरि तपाईँको चाहिँ असारको 14 गतेबाट तपाईँको त्यहाँ वितन्द्रा सुरु भयो फेरि बाढी पहिरोको हगि असार 14 गते तपाईँको चाहिँ आगो बाढीले 90 घरभन्दा बढी चाहिँ ध्वस्त बनायो त्यसपछि गएर तपाईँको चाहिँ असार 24 गते जम्बू र खागदलमा जुन तपाईँको चाहिँ बाढी पहिरो आयो त्यसले गर्दा धेरै मानवीय क्षति त्यहाँ भयो त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ असारको चाहिँ तपाईँको चाहिँ फेरि 19 गते गएर तपाईँको मेलम्चीमा पहिरो गयो त्यसपछि उता लागर्जेमा पनि तपाईँको पहिरो गयो त्यहाँ 3 मान्छे मरे मेलम्चीमा 8 चाहिँ मान्छेहरू मरे त्यस्तै गरी श्रावण तपाईँको 30 गते आइसकेपछि जुगल गाउँपालिकाको लिदीमा त्यहाँ चाहिँ जम्मा चाहिँ 72 घरहरू थियो 37 घरहरू ध्वस्त भयो र त्यहाँ धेरै मान्छेहरू हतात भयो धेरै धनजनको क्षति भयो र म तपाईँलाई यसमा जोडिहाल्छु जो कि त्यो भूकम्प प्राधिकरण जुन थियो नि भूकम्प पुननिर्माण प्राधिकरणले पनि तपाईँको त्यो ठाउँमा बस्ती बस्न हुँदैन त्यहाँ चाहिँ सम्भव छैन अत्यन्त जोखिम छ भन्दा भन्दै पनि त्यहाँ बस्ती बसालियो अथवा त्यहाँनिर अलिकति चाहिँ सम्बन्धित नियमनकारी निकायहरूले ध्यान नदिनका कारणले अथवा राज्यको पक्षबाट ध्यान नदिनका कारणले गर्दा 3 लाख पैसा लगेर त्यहाँ घर बनाएर बस्यो जसका कारणले गर्दा अहिले त्यहाँ ठुलो मानवीय क्षति भयो त्यहाँ मान्छे बस्न सक्ने अवस्था छैन त्यसपछि आएर अहिले यो भदौमा लागिसकेपछि भदौको 28 गते तपाईँको 1200 नगरपालिकाको घुमथाङको तपाईँको चाहिँ नागपुजे भिरखर्क र त्यसपछि नेवाटोल भन्ने ठाउँको चाहिँ तपाईँको 3 बस्ती माथिबाट पहाडको जुन ढिस्को छ त्यो आएर तपाईँको चाहिँ त्यहाँ लगभग 39 भन्दा बढी मान्छेहरू चाहिँ मरे र त्यहाँ चाहिँ 28 घर चाहिँ ध्वस्तै भएको छ अरू 84 घरहरू चाहिँ तपाईँको क्षतिग्रस्त भएको अवस्था छ यत्रो यो जस्तो कि यो रेकर्डहरू यहाँहरूले चाहिँ दुवैजनाले प्रस्तुत गर्नुभएको छ अहिले सरकारको पनि नेतृत्व विशेष गरी नेकपाको तर्फबाट नै छ के छ सरकारको उपस्थिति राज्यको उपस्थिति चाहिँ त्यो ठाउँमा कस्तो छ यो रेकर्डहरूमा मात्रै सीमित छ कि त्यहाँ चाहिँ राज्यको उपस्थिति र त्यहाँ चाहिँ त्यो मलाम लगाउने प्रयासहरू भएको छ के छ अध्यक्ष अलिकति मुकुन्दजी तपाईँलाई के जोडौँ भनेदेखि मैले विपत्तिका चाहिँ के डेटाहरू चाहिँ प्रस्तुत गरेँ तपाईँलाई होइन त्यो जुरे पहिरोदेखि अहिले आएको चाहिँ बाढी पहिरो सहित गर्दाखेरि चाहिँ मैले एउटा डेटा प्रस्तुत गरेँ अब हामीलाई चाहिँ के लागिरहेको छ भनौँ भन्दाखेरि यो प्राकृतिक विपत्ति किन सिन्धुपाल्चोक जिल्लामा मात्रै भइरहेको छ यद्यपि हुन त अब उच्च पहाडी जिल्ला सबैतिर चाहिँ विपत्ति आइरहेको छ तर मलाई लाग्छ सबैभन्दा बेसी विपत्ति मानवीय क्षतिको हिसाबले भौतिक क्षतिको हिसाबले त्यो सबैभन्दा बेसी त हामी सिन्धुपाल्चोकले चाहिँ झेलिरहेका छौँ बिहोरिरहेका छौँ हामीले निष्कर्ष चाहिँ के निकालेका छौँ भनौँ भन्दाखेरि यो विपत्ति आउनुको पछाडिका चाहिँ 4-5 चाहिँ कारण छन् हाम्रो सिन्धुपाल्चोक जिल्लामा म अलिकति तपाईँलाई त्यो बताउन चाहन्छु र तपाईँले राज्यको तर्फबाट के भएको छ भन्ने जो प्रश्न गर्नुभएको छ यस पछाडि चाहिँ म तपाईँलाई चाहिँ उत्तर दिन चाहन्छु यो कारण महत्त्वपूर्ण पहिलो कुरा भनेको चाहिँ के हो भनौँ भन्दाखेरि विपद न्यूनीकरण र विकास निर्माणका कामको बिच चाहिँ तादम्यता छैन तालमेल छैन विपदको पहिलो कारण भनेको चाहिँ यो हो भन्ने चाहिँ हामी निष्कर्षमा पुगेका छौँ पहिलो निष्कर्ष दोस्रो कुरो अघि पनि शिवजीले भन्नुभयो भूबनौटको कुरा गर्दाखेरि होइन यो एकदम चाहिँ मधेस जस्ता भूभाग पनि चाहिँ सिन्धुपाल्चोक जिल्लामा छन् तपाईँ भीमडार अहिले इन्द्रावती गाउँपालिकाको वडा नम्बर तपाईँको चाहिँ 11 र 12 पर्छ होइन अब मधेस जस्ता भूभाग पनि चाहिँ सिन्धुपाल्चोक जिल्लामै छन् होइन अब एकदम चाहिँ हिमालसँग चाहिँ जोडिएका भूभाग पनि चाहिँ सिन्धुपाल्चोक जिल्लामै छन् यसो भएको कारणले गर्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्लाको चाहिँ भूबनौट चाहिँ कस्तो छ भनौँ भन्दाखेरि यो एकदम चाहिँ तेर्सो छैन यो ठाडो छ उच्च पहाडी छ भिरालो छ यसको कारणले गर्दाखेरि पनि चाहिँ यो विपत्ति चाहिँ हामीले झेल्न परिरहेको छ खेप्न परिरहेको छ भन्ने चाहिँ हाम्रो चाहिँ दोस्रो निष्कर्ष हो तेस्रो निष्कर्ष भनेको चाहिँ के हो भनौँ भन्दाखेरि सिन्धुपाल्चोक जिल्ला प्राकृतिक स्रोत र साधनको हिसाबले असाध्यै धनी जिल्ला हो होइन तपाईँलाई बताइदिउँ मुकुन्दजी जस्तो बलेफी गाउँपालिकाको वडा नम्बर 1 जलबिरे भन्छ तल जलबिरेमा साल फुल्छ होइन वर्षको 3 कमाई चाहिँ अन्न बाली जलबिरेमा हुन्छ त्यसको 1 घन्टा तपाईँ चाहिँ ठाडो उकालो चढ्नुभयो भने जुगल गाउँपालिकाको वडा नम्बर 7 तपाईँ हगाम एङ्लाकोटमा पुग्नुहुन्छ 1.5 घन्टा माथिको एङ्लाकोट भन्ने ठाउँमा चाहिँ गुराँस पुग्छ त्यहाँ चाहिँ 2 वर्षमा चाहिँ होइन 3 वर्षमा चाहिँ 2 कमाइ हुन्छ अब हामीले बुझ्नुपर्छ कि 1.5 घन्टा मुनतिर चाहिँ साल फुल्छ
डेढ़ घंटा मस तेरे को उगालो चढ़ गए पी गुरास फूल तल चाहिँ वर्षमा चाहिँ तीन गमाई हुन्छ माथि डेढ़ घंटा मसतिर चाहिँ दुई वर्षमा चाहिँ हैन दुई कमाई हुन्छ भन्न भनिसकेपछि त यो त हावापानीकै कमाल हो नि हैन मौसम र हावापानीकै कमाल हो नि यसो भएको कारणले गर्दाखेरि मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि अब यति धेरै प्राकृतिक स्रोत र साधन छन् सिन्धुपाल्चोक जिल्लामा यो प्राकृतिक स्रोत र साधनको चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि दोहन भएको छ चाहे तपाईँ तल अघि शिवजीले भन्नुभएको जस्तो भटेकोशी र सुनकोशी नदीको कुरा गर्नुहोस् वा बीच भूभागमा चाहिँ सिन्धुपाल्चोकको बीच भूभागबाट चाहिँ अगाडि बढेको ब्रह्मायणी नदीको कुरा गर्नुहोस् वा सिन्धुपाल्चोक जिल्लाको चाहिँ पश्चिमी भूभाग हुँदै अगाडि बढेको इन्द्रावती र मेलम्ची नदीको कुरा गर्नुहोस् गिटी र बालुवाको निम्ति यो खाने तपाईँलाई म बताइदिउँ अब यो तल बेसीबाट तपाईँ जब माथि चाहिँ अलि पहाडको चाहिँ मध्य भागतिर पुग्नुहुन्छ यति राम्रा राम्रा चाहिँ ढुङ्गा तपाईँले प्राप्त गर्नुहुन्छ चाहे त्यो छाना छाउने सेट ढुङ्गाको कुरा गर्नुहोस् वा तपाईँ चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ घर बनाइसके पछाडि चाहिँ आँगनमा चाहिँ छाप्ने सेट ढुङ्गाको कुरा गर्नुहोस् यो सेट ढुङ्गाको निमित्त पनि सिन्धुपाल्चोक जिल्ला चाहिँ असाध्यै धनी छ यसो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई जोड्न चाहेको भन्न खोजेको कुरा के हो भन्दाखेरि जो प्राकृतिक स्रोत र साधनको हिसाबले सिन्धुपाल्चोक जिल्ला चाहिँ धनी छ यो प्राकृतिक स्रोत र साधनको चाहिँ के भएको छ भन्दाखेरि उच्च दोहन भएको छ जसको परिणाम हामीले यो विपत्ति झेलिरहेका छौँ भन्ने कुरो मलाई लाग्छ म दुईवटा कुरा तपाईँलाई जोड्न चाहन्छु अर्को डिपिआर बिना प्राविधिकको लगत इस्टिमेट बिना होइन अहिले चाहिँ सिन्धुपाल्चोक जिल्लाको मलाई लाग्छ दुईवटा गाउँपालिका छोडेर बाह्रवटा गाउँपालिका छ दुईवटा गाउँपालिका छोडेर वडा होइन मुकुन्द बस्ती होइन दक्षिणी बेल्टको कुरो गर्दाखेरि त प्रत्येकको घर घरमा चाहिँ मोटर बाटो पुर्याइएको छ अन्धाधुन्न तरिका स्काइबेटर तपाईँको बुलडोजर प्रयोग गरेर चाहिँ के गरिरहेछ भन भन्दाखेरि सडक निर्माण गरिरहेछ कुनै त्यो प्राविधिकको चाहिँ डिजाइन छैन इस्टिमेट छैन त्यसको डिपिआर छैन जसको कारणले गर्दाखेरि पनि चाहिँ यो विपत्ति झेल्नको निमित्त हामी विवश छौँ भन्ने कुरो हामीलाई लागेको छ र अर्को प्रमुख कारण भनेको चाहिँ के हो भन्दाखेरि अघि तपाईँलाई बताएँ मैले जम्बु घुमथाङको नागबुजे भोटेकोसी गाउँपालिकाको लार्चा नयाँ पुल जुगल गाउँपालिकाको लिदी पाँचपोखरी गाउँपालिकाको तपाईँको चाहिँ तिपेनी होइन माथि हेलम्बु गाउँपालिकाको चाहिँ बोल्दे लगायतका जो ठाउँमा चाहिँ तपाईँको बाढी पहिरो गएको छ यी ठाउँहरूमा होइन मलाई लाग्छ अब यसको पछाडिको चाहिँ मुख्य कारण अहिले केही कारण मैले तपाईँलाई दर्शाएँ यसको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि विनाशकारी भूकम्प 2072 वैशाख 12 र 29 गतेको भूकम्पले चाहिँ काँक्राको चिरा सिङ्गो काँक्रोलाई मान्छेले खानको निमित्त जसरी हतियारको चाहिँ हँसिया चक्कुको प्रयोग गर्दाखेरि चाहिँ चिरा चिरा बन्छ काँक्रा चिरा चिरा पारिन्छ यी जमिनहरू चाहिँ त्यस्तै चिरा चिरा परेका थिए जसको परिणाम यो विपत्ति हामीले सिन्धुपाल्चोक जिल्लामा चाहिँ झेलिरहेका छौँ यो विपत्ति हामीले सिन्धुपाल्चोक जिल्लामा चाहिँ खेपिरहेका छौँ भन्ने चाहिँ हामीलाई चाहिँ महसुस यहाँले कारण पनि बताउनु भयो म राज्यको उपस्थितितर्फ जाँदै थिएँ अहिलेको लागि एउटा विश्राम लिन्छु त्योभन्दा पछाडि म पुनः चर्चा गर्छु दर्शकवृन्द आज हामी सिन्धुपाल्चोक जिल्लाको विपत र त्यहाँ भएका चाहिँ घटनाहरूको विषयमा चर्चा गर्दैछौँ र त्यसको समाधानको लागि राजनीतिक दलहरू के गर्दैछन् यो विषयमा अब विशेष प्रस्तुति हुनेछ अहिलेको लागि भने एउटा विश्राम दर्शकवृन्द आज हामी राजधानीको छिमेकी जिल्ला सिन्धुपाल्चोक जुन विपत सङ्कटग्रस्त क्षेत्र घोषित भएको छ उक्त जिल्ला नै र बेला बखतका विभिन्न घटनाहरूका विषयमा आज चर्चा गरिरहेका छौँ सिन्धुपाल्चोकका दुई नेता आज हामीसँग हुनुहुन्छ शिवजी म यहाँतर्फ आउन चाहन्छु जस्तो यत्र कारणहरू पनि तपाईँहरूलाई थाहा छ यहाँहरूले चाहिँ त्यो भौगोलिक कारणले गर्दाखेरि त्यसको चाहिँ व्याख्या अत्यन्त व्यवस्थित ढङ्गबाट गर्नुभयो यस्तो हुँदाहुँदै पनि यति कारणहरू तपाईँलाई थाहा छ जस्तो कि भूकम्पले जर जर बनाएको भूकम्पले चाहिँ त्यो जुन काँक्रा चिरे जस्तो बनाएर चाहिँ त्यो कमजोर भएको ठाउँमा फेरि चाहिँ त्यही कारणले गर्दाखेरि यो बाढी पहिरोहरू गइरह्यो भनेर यति अध्ययन पनि तपाईँहरूलाई थाहा छ राजनीतिक रूपमा तपाईँहरू चाहिँ नेतृत्व गर्नुहुन्छ यत्रो थाहा हुँदाहुँदै पनि तपाईँले पुनर्निर्माणमा त्यसको व्यवस्थापनका कुराहरू हुन्थ्यो होला नि ती
ती कुराहरुमा त अगाडि बढ्नु पर्ने थियो नि यहाँहरु बताइदिनुस् यो विषयमा तपाईहरुको यो जुन कारणलाई तपाई चाहिँ के भन्नुहुन्छ आज म फेरि अलिकति कारणलाई नै जोड्न चाहन्छु मैले अघि नै पनि निवेदन गरेँ हैन कि एक त सिन्धुपाल्चोकको भूबनोटको यो विविधताका कारणले पनि हो अर्को कुरा हावापानी पनि हो अर्को कुरा त्यहाँ के हो भन्दाखेरि 2072 सालको भुइँचालो पनि हामीले भन्यौँ मैले अघि नै भनेको थिएँ कि 2072 सालको भुइँचालो चाहिँ हाम्रो लागि एउटा अवसरको रूपमा नै आएको थियो त्यतिखेर आपतको रूपमा आयो विपदको रूपमा आयो तर यदि हामीले समयमा सम्बोधन गर्न सकेका भए त्यहाँ गएर अध्ययन अनुसन्धान गर्न सकेको भए त्यहाँका नागरिकहरूलाई त्यहाँका बस्तीहरूलाई त्यहाँका चाहिँ आम समुदायहरूलाई हामीले सही ठाउँमा व्यवस्थापन गर्न सक्नु पर्थ्यो त्यो कुरामा राज्य चुक्यो सरकार चुक्यो हगि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष गरी एक नम्बर क्षेत्रमा धेरै हाइड्रोका प्रोजेक्टहरू अहिले छन् त्यहाँ चलिराखेका छन् जसका कारणले गर्दा धेरै सुरुङहरू खन्ने त्यो थिलथिलो भएको पहाडका मुनिबाट सुरुङ खन्दाखेरि र घर घरमा चाहिँ हजुरको मोटर बाटो लैजानको लागि डोजर चलाउँदाखेरि त्यो कुनै डिपिआर नै छैन कुनै सम्भाव्यता अध्ययन पनि छैन त्यो चाहिँ फिजिकल्ली त्यो ठिक छ कि छैन भन्ने कुराको अध्ययन पनि नभएको कारणले गर्दा त्यो भएको छ भने अर्कोतिर तपाईँको पश्चिमतिर हेर्ने भने अहिले जस्तै देख्नुभयो तपाईँको चाहिँ असार 30 गते मेलम्चीको चाहिँ एउटा चाहिँ इन्टेकको ढोका फुटेर त्यहाँ चाहिँ बाढीको स्रोत लियो पानी या सुन्दरी जलमा पठाउने क्रममा त्यसको टेस्टिङ गर्ने क्रममा कि त्यो बाढीले तपाईँको एकजना प्राविधिक इन्जिनियर सहित ड्राइभरलाई पनि बगाएर तपाईँको चाहिँ दुईजना एकजनाको लास भेट्यो एकजना बेपत्ता छन् भनेपछि त्यो मेलम्ची सुरुङ पनि तपाईँको त्यो सिन्धुपाल्चोकको भूभागको लागि चाहिँ एउटा खतराको घन्टी बनेको छ मैले यो कुरा किन भनिराखेको छु भन्दाखेरि त्यो भूभाग त्यो माटोलाई माया गर्ने यदि साँच्चीकै हो भनेदेखि त हामीले एउटा जिम्मेवारी वहन गर्नु पर्थ्यो एउटा चाहिँ हामीले त्यतिखेर एउटा चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो हामी त्यहाँ चुक्यौँ सरकार चुक्यो राज्य चुक्यो किन भन्दाखेरि तपाईँको चाहिँ सिन्धुपाल्चोकको 22 चाहिँ तपाईँको बस्ती चाहिँ बस्न लायक छैन भनेर तत्कालीन अवस्थामा तपाईँको चाहिँ भूकम्प पुननिर्माण प्राधिकरण जो चाहिँ गोविन्द पोखरेल डाक्टर गोविन्द पोखरेल चाहिँ तपाईँको त्यहाँको चाहिँ सिओ हुने क्रममा हामीले भूगर्भविदहरूलाई लगेर त्यहाँको चाहिँ भौगोलिक बनोटलाई अध्ययन गर्दा यो बस्तीमा चाहिँ यहाँ चाहिँ बस्न हुँदैन है यिनीहरूको चाहिँ तुरन्त स्थानान्तरण गर्नुपर्छ भनेर पनि हामीले त्यो कुरालाई चाहिँ ध्यानाकर्षण गराउँदाखेरि पछिल्लोचोटि त्यो भूकम्प प्राधिकरणबाट त्यसको ध्यानाकर्षण अथवा त्यसको ध्यान जान सकेन जसका कारण 3 लाख रुपियाँ मात्रै दिएर घर बनाउनतिर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको झारा टार्ने काम भयो त्यसको चाहिँ अहिले परिणाम यो हो भन्ने मलाई लाग्दछ त्यसैले अहिले पनि हामीले जस्तै यो सरकारले एउटा चाहिँ महत्त्वपूर्ण काम गरेको छ त्यसको लागि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि अहिले सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा भएको छ म त भन्छु कि नीतिगत रूपमा निर्णय गरेर मात्रै केही कुराहरू हुनेवाला छैन समयमै त्यसको बारेमा कार्यान्वयन हुनुपर्दछ समयमै पीडितहरूले त्यहाँ चाहिँ तपाईँको चाहिँ राहत पाउनुपर्छ भनेर चाहिँ म जोरदार रूपमा पनि माग्न चाहन्छु अब तपाईँ भन्नुहोस् न यहाँ अहिले चाहिँ तपाईँहरू त्यो जिल्लाको दुईवटा नेतृत्व गर्ने पार्टी भनौँ न एउटा सरकार अहिले चाहिँ नेतृत्व गरिरहेको पार्टीको चाहिँ अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ तपाईँ चाहिँ त्यो अर्को चाहिँ त्यसको प्रतिपक्षी दलको चाहिँ त्यो जिल्लाको उपाध्यक्ष तपाईँ हुनुहुन्छ के छ तपाईँले यसै गरी अध्ययन गरेर एक आपसमा चाहिँ आरोप प्रत्यारोप मात्रै गरेर मात्रै सिन्धुपाल्चोकमा पनि होला त के भन्नुहुन्छ शिवजी तपाईँ नै भन्नुहोस् मैले यो आरोप प्रत्यारोप भन्दा पनि त्यहाँको यथार्थ कुरा मात्रै मैले राख्न खोजेको त्यसैले सरकार एउटा आउँछ फेरि जान्छ अथवा भोलि अर्को आउला हिजो काङ्ग्रेस थियो अहिले कम्युनिस्ट छ भोलि अर्को आउला यो त तपाईँको चाहिँ परिवर्तन हुने राख्ने चाहिँ तपाईँको एउटा संरचना हो मैले के मात्रै भन्न खोजेको भनेदेखि कि त्यहाँको भौगोलिक अवस्थालाई अध्ययन गरेर राज्यबाट सम्बोधन हुनुपर्ने कुरा समयमै भइदियो भने त्यहाँका नागरिकले दुःख पाउन सक्दैनन् भन्ने कुरा मात्रै मेरो चाहना हो त्यसपछि गएर हामीले चाहिँ जस्तै भनौँ अहिले त सरकार चाहिँ नेकपा छ उहाँहरूको जिम्मेवारी जस्तै मैले भने त्यहाँ बाढी गयो त्यहाँ पहिरो गयो हेलिकप्टरमा जाने फर्केर आउने मात्रै कुरो होइन जस्तै तपाईँको एउटा सामाजिक सङ्घ संस्था तपाईँहरू जस्तो सामाजिक अभियन्ता अथवा धार्मिक आध्यात्मिक व्यक्तिहरूले पनि तपाईँको एउटा मानवीय रूपले पनि केही राहतहरू तपाईँहरू लिएर जान सक्नुहुन्छ होइन त त्यसैले गर्दा राज्य त त्यस्तो होइन नि त सरकार त त्यस्तो होइन नि त तत्कालै ती कुराहरूको चाहिँ सम्बोधन गरेर त्यहाँ गएर मन्त्री गएर सांसद गएर अथवा चाहिँ नेताहरू गएर मात्रै हुने कुराहरू छैन त्यो सरकारले समयमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा म एकदम जोरदार रूपमा राख्न चाहन्छु अब मेरो पार्टीको तर्फबाट भन्नुहुन्छ भने हामीले तपाईँको चाहिँ घटना घटेकै बेलामा हाम्रा तरुण दलका साथीहरू त्यहाँ पुगेर उद्धारका कामहरू गर्नुभएको छ बिरामीलाई चाहिँ तपाईँको चाहिँ रेस्क्यु गर्नुभएको छ नेपाली काङ्ग्रेसका तर्फबाट तपाईँको चाहिँ हाम्रा केन्द्रीय सदस्यले चाहिँ त्यहीँ पुगेर पनि तपाईँ तत्कालै चाहिँ उहाँहरूलाई चाहिँ ओर्ने ओछ्याउनुदेखि लिएर खाद्यान्नदेखि लिएर चाहिँ आर्थिक रूपमा चाहिँ राहत पुर्याउने कामहरू गर्नुभएको छ हिजो अस्ति भर्खरै पनि तपाईँको चाहिँ हेलम्बुको चाहिँ यो बोल्दे भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ 60 घरमा चाहिँ तपाईँको त्यहाँ राहत वितरण गर्ने कार्यक्रम रहेको छ बाँडेर आएका छौँ
अब अरु हाम्रो चाहिँ विद्यार्थी संघले पनि गरिराखेका छन् भने हामीले पनि म चाहिँ नेपाली कांग्रेस को जिल्ला कार्य समितिको निर्णय अनुसार विपद व्यवस्थापनको संयोजक मलाई बनाइदिएको अवस्थामा मैले धेरै चाहिँ तपाईको चाहिँ सहयोगी हातहरुलाई सहयोगी मनहरुलाई तपाईको चाहिँ आग्रह गरेर अहिले पनि हामीले त्यो राहतका लागि चाहिँ त्यो प्रोसेसहरु अगाडि बढाइराखेका छौं हामी दुई चार दिन भित्रै सिन्धुपाल्चोकमा जस्तै तपाईका ती पीडित ती बस्तीमा गएर हामीले त्यो राहत वितरण गर्ने कार्यक्रम यहाँले त्यो भन्दै गर्दा जस्तो चाहिँ सरकारको तर्फबाट अहिले त भनौं न नेपाल सरकारको नेतृत्वमा अझ चाहिँ सभामुख ज्यू नै स्वयं सिन्धुपाल्चोकै हुनुहुन्छ अहिले हैन उहाँ त पटक पटक त्यहाँको बाढी पहिरोको कुरा सुन्नेबित्तिकै उहाँले त पहल गरिरहनु भएको देख्छौं नि हामी के त्यो पहल भएको छैन शिवजी के छ होइन मैले भने चाहिँ कस्तो भन्दाखेरि मैले भने चाहिँ देखिने गरी हुनु पर्यो उहाँ सभामुख ज्यू घटना घट्दा बाढी पहिरो हुँदा त्यो पीडितको ठाउँमा पुग्नुहुन्छ त्यो हामीले देखेका छौँ तर त्यो चाहिँ कतिखेर सार्थक हुन्छ भने पुगेर आउनु मात्रै ठुलो कुरो होइन त्यसलाई चाहिँ तपाईँको तुरुन्तै कार्यान्वयनमा ल्याउनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छ किन त साधन स्रोत सबै कुरा त छ नि त सरकारसँग त्यसैले यो कुरो त थाहा थियो नि हामीलाई चाहिँ 2072 सालको भुइँचालोपछि मैले अघि नै भने 22 त्यस्ता बस्तीहरू छन् जहाँ चाहिँ बस्नु हुँदैन त्यो मध्येमा तपाईँको चाहिँ यो अहिले बरुवा भन्ने एउटा ठाउँ छ तपाईँको चाहिँ यो बोल्दे भन्ने ठाउँ छ त्यस्तै गरी भीरखर्कको ठाउँ छ भीरखर्क त तपाईँको यस्तो ठाउँ थियो कि अहिलेको हिउँदमा सुक्खा चाहिँ पहिरो आएर तपाईँको चाहिँ चम्का सर जस्तो उहाँले भन्दै हुनुहुन्छ हाम्रो चाहिँ सभामुखज्यू पनि त्यहाँ पुग्नु भएको देख्छौँ हामी समाचारहरूमा चाहिँ पहलहरू भइरहेका छन् भन्ने कुराहरू सरकारले हामीले गरिरहेका छौँ भने तर उहाँहरू चाहिँ पुगेर मात्रै भएन त्यसको कार्यान्वयन हुनु पऱ्यो भन्नु भन्नुहुन्छ के भन्नुहुन्छ यो विषयमा अब यो अलिकति यो विषयवस्तुलाई अलिकति म फरक ढङ्गले अगाडि बढाउन चाहन्छु है जस्तो तपाईँले जे प्रश्न सोध्नुभयो अहिलेको प्रश्नमा चाहिँ मेरो केही थप कुरा छ थप कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामीले 72 सालको विनाशकारी भूकम्प भयो जसले सिन्धुपाल्चोक जिल्लाका 3,570 जनाले चाहिँ मृत्युवरण गर्नु पर्यो मैले अघि नै पनि मुकुन्दजीलाई भने कि भौतिक क्षतिको कुरो गर्दाखेरि चाहिँ अझै पनि चाहिँ त्यो आकलन हामीले निकाल्न सकिरहेका छौँ छैन त्यति धेरै खरबौँ रुपियाँ लगाएर चाहिँ निर्माण गरेका चाहिँ भौतिक संरचनाहरू चाहिँ भूकम्पले चाहिँ नष्ट गर्यो हामीले त्यति बेला चाहेका थियौँ कि कम्युनिस्ट पार्टी श्रमजीवी जनताको पार्टी यो मुलुकमा श्रम गरेर खाने दुःख गरेर खाने मिहिनेत गरेर खाने परिश्रम गरेर खाने जनताको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै प्रतिशत छ होइन यसो भएको कारणले गर्दाखेरि हामीले के चाहेका थियौँ त्यति बेला भनेर भन्दाखेरि पार्टीले त्यो गर्नुपर्छ चुनौतीबाट आत्तिने चुनौतीलाई अवसरको रूपमा रूपान्तरित गर्ने असफलतालाई सफलतामा चाहिँ रूपान्तरित गर्ने असमझदारीलाई समझदारीपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउने राजनीतिक पार्टीको चाहिँ आफ्नो जिम्मेवारी र दायित्व त्यो जिम्मेवारी र दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भनेर म तत्कालीन नेकपा एमालेको जिल्ला अध्यक्ष थिएँ मैले त्यति बेला चाहिँ पार्टीको तर्फबाट हाम्रो पार्टीका केन्द्रीय सदस्य अहिले सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधिसभाका माननीय सांसद शेरबहादुर तामाङज्यूको संयोजकत्वमा चाहिँ एउटा कार्यदलले बनाएका यो चुनौती भूकम्प जसले सिन्धुपाल्चोकमा चुनौती खडा गरेको छ अब त्यसलाई अवसरको रूपमा चाहिँ रूपान्तरित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले सबैभन्दा पहिला चाहेका के थियौँ भनेर भन्दाखेरि भूकम्पले जो थिलथिलो बोलाएको चाहिँ जमिन छ त्यो जमिनमा बस्ने नागरिकहरूलाई जनताहरूलाई अब चाहिँ सुरक्षित ठाउँमा रूपान्तरित गर्नुपर्छ सिफ्ट गर्नुपर्छ तर हुन सकेन सुरक्षित ठाउँमा चाहिँ रूपान्तरित गर्ने सिफ्ट गर्ने भनेर चाहिँ हामीले भनिरहेको सन्दर्भमा फेरि बस्ती चाहिँ छरपष्ट होइन त्यसलाई एकीकृत बस्तीको रूपमा चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने त्यो मान्यताका आधारमा हामी अगाडि बढ्यौँ यसरी अगाडि बढ्ने क्रममा तपाईँले सिन्धुपाल्चोक जिल्लाका चाहिँ 1 दर्जन बस्ती देख्न सक्नुहुन्छ कि ती एकीकृत बस्ती छ चाहे मेलम्ची नगरपालिकाको वडा नम्बर 12 गिरान्जौरको कुरा गर्नुहोस् वा त्यही मेलम्ची नगरपालिकाको वडा नम्बर 12 माथि थाक्लेको कुरा गर्नुहोस् वा हेलम्बु गाउँपालिकाको माथि चित्रे भन्ज्याङभन्दा वरिपट्टिको चाहिँ एकीकृत बस्तीको कुरा गर्नुहोस् वा इन्द्रावती गाउँपालिकाको वडा नम्बर 5 माझी पिउघर बस्तीको कुरा गर्नुहोस् वा चौतारा साँचोक गढी नगरपालिकाको वडा नम्बर 13 तल झ्याँडीको कुरा गर्नुहोस् वा मलाई लाग्छ भटेकोसी गाउँपालिकाको साबिकको मार्मिन गाउँ विकास समितिको कुरा गर्नुहोस् हामीले 1 दर्जन ठाउँमा चाहिँ एकीकृत बस्ती पनि चाहिँ बनाएका छौँ मैले तपाईँलाई थोरै जोड्न चाहेको भन्न चाहेको कुरा के हो भने अघि शिवजीले नि भन्नुभयो
कि गर्नुपर्थ्यो गर्न सकिएन त्यो नसकेको कुनै सरकारलाई दोष दिएर मात्रै हुँदैन राज्यलाई दोष दिएर मात्रै हुँदैन अघि मैले भने अब जनताको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी हो भनिसके पछाडि त राज्यको निकाय अन्तर्गतको चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ पार्टीहरू पनि महत्त्वपूर्ण चाहिँ चिज हुन् नि त यसो भएको कारणले गर्दाखेरि पार्टीको पनि त्यसमा गहन जिम्मेवारी र दायित्व हुन्छ होइन यसो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो पटक 108 जनाले मृत्युवरण गर्नु पर्यो अब हामीले चाहिरहेका छौँ जम्बूको बस्तीलाई सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने नागबुजेको बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने लार्चा र तपाईँको नयाँ पुलमा बस्ने जनताहरू वा लिदीमा बस्ने जनताहरू वा तपाईँको चाहिँ बोल्देमा बस्ने जनताहरू वा त्रिपेनीमा बस्ने जनताहरूलाई चाहिँ हामी सुरक्षित ठाउँमा चाहिँ अवतरण गराउनुपर्छ हामीले त्यो योजना बनाएको त्यो योजना तर तपाईँलाई म जोड्न चाहन्छु भन्न चाहन्छु कि मान्छेलाई तपाईँ यो सुरक्षित ठाउँमा आइदिनुहोस् भनेर मात्रै हुँदैन मान्छेका चाहिँ अनेक क्षेत्रमा अनेकन सम्बन्धहरू हुन्छ भावनात्मक सम्बन्ध हुन्छ ठाउँसित सम्बन्धित भावना सम्बन्ध हुन्छ धार्मिक सम्बन्ध हुन्छ सांस्कृतिक सम्बन्ध हुन्छ पुरातात्विक वस्तुहरूसित सम्बन्धित चाहिँ सम्बन्ध हुन्छ त्यति मात्रै होइन तपाईँको चाहिँ आय आर्जनसित सम्बन्धित जनजीविकासित पनि त सम्बन्ध हुन्छ नि लिदीका जनतालाई चाहिँ हामीले चाहिँ जुगल गाउँपालिका वडा नम्बर 2 लिदीका जनतालाई चाहिँ हामीले जुगल गाउँपालिकाको वडा नम्बर 1 साबिकको सेलाङको चाहिँ बोल्देमा चाहिँ ल्याएर राख्ने भन्न चाहिँ हामीले भनिरहेका छौँ अहिले अस्थायी हिसाबले उहाँहरूलाई चाहिँ हामीले चाहिँ बासकर्कमा चाहिँ राखेका छौँ त्यो सम्भावना हुनसक्छ राखेका छौँ यसो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ घर बनाइदिन्छौँ भन्न मात्रै हुँदैन घरले त खान दिँदैन नि जनतालाई घरले त खान दिँदैन खान नदिने भइसके पछाडि चाहिँ के गर्नु पऱ्यो भनेर भन्दाखेरि हामीले बस्ती स्थानान्तरण गर्नुपर्छ भनेर भनिरहेको सन्दर्भमा चाहिँ 4-5 कुरालाई चाहिँ मुख्य गरिकन चाहिँ गम्भीरतापूर्वक चाहिँ लिनुपर्दछ त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएर त्यसलाई चाहिँ हामीले व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सक्यौँ हामी राजनीतिक पार्टीहरू राज्य सरकारले चाहिँ सिफ्ट गर्न चाहेको ठाउँमा चाहिँ जनतालाई सिफ्ट गर्न सक्छौँ त्यो हामीले गर्न सकेनौँ भनेदेखि चाहिँ मलाई लाग्छ उयो हाम्रो एउटा नेपाली उखान छ इन्द्रबाबु चन्द्र आए पनि चाहिँ तपाईँको चाहिँ लिदीका जनतालाई तपाईँ बासकर्कमा ल्याउन सक्नुहुन्न होइन तपाईँका नागबुजेका जनतालाई चाहिँ अर्को सुरक्षित ठाउँमा चाहिँ तपाईँ सिफ्ट गर्न पनि सक्नुहुन्न होइन यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के गरिदिनु पऱ्यो भनेर भन्दाखेरि मुख्य गरिकन चाहिँ सामूहिक बस्ती बसाइसके पछाडि सुरक्षित ठाउँमा सामूहिक बस्ती बसाइसके पछाडि राज्यको तर्फबाट उपलब्ध गराउनु पर्ने चाहिँ जे सेवा सुविधा हुन्छ नि त्यो सेवा सुविधा भनेको के हो बस्तीमा मोटर बाटो पुर्याइदिनु पऱ्यो पहिलो नम्बरमा दोस्रो नम्बरमा चाहिँ सामूहिक बस्ती छ स्वास्थ्य चौकीको व्यवस्था गरिदिनु पऱ्यो बिजुली बत्ती पुर्याइदिनु पऱ्यो नानी केटाकेटीहरू पढ्नको निमित्त स्कुलको चाहिँ प्रबन्ध मिलाइदिनु पऱ्यो होइन उनीहरू मैले उदाहरण एउटा लिदीको जोडे यो सबैतिर लागु हुन्छ लिदीमा चाहिँ मुख्य गरिकन चाहिँ तामाङ जनजातिको चाहिँ बाहुल्यता रहेको बस्ती चाहिँ हो त्यहाँ गुम्बा छ अब त्यो गुम्बा त तपाईँको चाहिँ नयाँ बस्तीमा नि बनाइदिनु पऱ्यो नि होइन त्यहाँ मठ मन्दिरहरू छन् त्यो मठ मन्दिर त त्यो नयाँ बस्तीमा पनि चाहिँ बनाइदिनु पऱ्यो नि मुग्धजी सुन्नुहोस् है यतिले मात्रै पुगेन अब गरिदिनु पऱ्यो चाहिँ के त भनेर भन्दाखेरि अब त्यहाँ त कसैको चाहिँ तपाईँको 2 पनि होला कसैको 5 पनि होला कसैको 7 पनि होला कसैको 10 पनि होला जनताको जग्गा अब तपाईँको चाहिँ बासखर्कमा बसेर लिदीमा खेतीपाती त गर्न सक्दैन त्यहाँका जनताहरूले यसो भएको कारणले गर्दाखेरि जनजीविकाको सन्दर्भमा उनीहरूको रोजीरोटीको व्यवस्था चाहिँ अब कसरी हुन्छ हामीले रोजीरोटीको चाहिँ व्यवस्थापन चाहिँ पनि चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ अहिले सिन्धुपाल्चोकको तर्फबाट असुरक्षित बस्तीबाट चाहिँ सुरक्षित बस्तीमा चाहिँ स्थानान्तरण गर्ने भन्ने कुरो नेपाली काङ्ग्रेसको तर्फबाट नि शिवजीले भन्नुभयो होइन नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट त मैले तपाईँलाई अहिले नै अनुरोध गरेँ एउटा कार्यदल नै बनाएर हामीले त प्रतिवेदन तयार गरेका छौँ यो समग्र चिजको बारेमा हामीले एउटा प्रतिवेदन तयार गरेको किन त्यो प्रतिवेदनको कुरो गर्दाखेरि चाहिँ कुनै अहिले बाढी पहिरोबाट चाहिँ विपत्तिमा परेका बस्तीको मात्रै कुरा गरेका छौँ सिङ्गो सिन्धुपाल्चोक जिल्लाको चाहिँ हामीले चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन बनाएका छौँ यसैले यो सम्भव छ भनेर भन्नु पनि तपाईँको यो प्रश्नमा म आउन चाहन्छु यो सम्भव छ भन्नु असम्भव कुरा त दुनियाँमा केही छँदै छैन
होइन मैले अघि भने चुनौतीलाई अवसरको रूपमा रूपान्तरित गर्ने मलाई आज तपाईहरुको कुरा सुन्दाखेरि प्रतिकूलतालाई चाहिँ अनुकूलतामा रूपान्तरित गर्ने असमझदारीलाई चाहिँ समझदारीमा चाहिँ रूपान्तरित गर्नुपर्ने त पार्टीको जिम्मेवारी र दायित्व हो नि यसो भएको कारणले गर्दाखेरि मुकुन्दजी हामीले झकझक्या सभामुखको अघि कुरा गरियो नि सुरुवातमा गर्ने त के त बाढी गयो बाढी पहिरो बाढीले पहिरो ल्यायो पहिरोले चाहिँ मान्छेलाई चाहिँ किचेर चाहिँ मारेको छ होइन मान्छे चाहिँ पहिरोको कारणले गर्दाखेरि चाहिँ घरमा चाहिँ चिच्याएर रुई कराई गरेर बसेको छ सुरुवातमा गर्ने के त त्यति बेला गर्ने त उद्धारकै काम हो उद्धारको कामको निमित्त सभामुखज्यू हेलिकप्टर चढेर जानु माननीय मन्त्रीहरू हेलिकप्टर चढेर जानुभयो सङ्घीय सांसदहरू प्रादेशिक सांसदहरू हेलिकप्टर गरेर चढेर जानुभयो तपाईँलाई बताइदिउँ सिन्धुपाल्चोक जिल्लामा 108 जनाले मृत्युवरण गर्नुपर्दा 17 जना चाहिँ गम्भीर घाइते हुनुहुँदो रहेछ होइन अब के आलोचना गरिदिनु त के छ त यत्रो विपत्ति भएको छ मान्यहरू सम्माननीयहरू माननीयहरू सब हेलिकप्टर चढेर आउनु के गरेर जानु त लिदीमा तपाईँको चाहिँ अब गाडीबाट जाने हो भनेदेखि गाडीबाट चाहिँ तपाईँको कात्तिके पुग्नुको निमित्त चाहिँ काठमाडौँबाट 7 घन्टा लाग्छ कात्तिकेबाट लिदी पुग्नुको निम्ति चाहिँ 7 घन्टा लाग्छ 14 घन्टाको बाटो के प्रयोग गर्ने जनताको उद्धारको निम्ति त जे सेवा सुविधा छ छिटो सेवा सुविधा छ त्यही उपयोग गर्ने हो नि हेलिकप्टर चढेर गइयो तपाईँलाई म बताइदिउँ 17 जना घाइतेहरूलाई हेलिकप्टर मार्फत चाहिँ हामीले चाहिँ उपचारको निमित्त चाहिँ काठमाडौँ ल्यायौँ त्यो त त्यति बेला गर्नुपर्ने नितान्त न्यूनतम काम थियो नि यो हामीले त्यो न्यूनतम काम पुरा गरेका त्यस पछाडि उद्धारको काम सकेपछि जनताको चाहिँ तपाईँको चाहिँ बस्ने घर छैन टेन्टकै व्यवस्था गरिदिने हो अहिले के भइरहेछ अहिले जस्तो त्यतिखेर अन्नहरू चाहिँ सबै व्यक्तिहरू चाहिँ समाप्त बनाइदिएको छ खाद्यान्नकै व्यवस्था गर्ने हो त्यसका अलावा अघि शिवजीले भन्नुभयो जस्तो अब गर्ने चाहिँ के हो राज्यको तर्फबाट सरकारको तर्फबाट के गर्ने हो भन्नु भन्दाखेरि अघि पनि तपाईँले तपाईँ स्वयं आफैले भन्नुभयो मुख्य गरिकन 2 जिल्ला सिन्धुपाल्चोक जिल्ला र बागलुङ जिल्ला जो प्राकृतिक विपत्तिको हिसाबले मानवीय क्षति भएको छ भौतिक क्षति भएको छ त्यस्तो जिल्लाको निमित्त चाहिँ सरकारले चाहिँ के गर्यो भन्नु भन्दाखेरि अस्ति सङ्कटग्रस्त क्षेत्र भन्न चाहिँ घोषणा गर्यो यो सङ्कटग्रस्त क्षेत्र भन्न चाहिँ घोषणा गर्नुको पछाडि त केही कारण छन् नि यसै सङ्कटग्रस्त क्षेत्र भन्न घोषणा गरे होइन अब तपाईँलाई बताइदिउँ होइन लिदीका जनतालाई चाहिँ हामीले चाहिँ बाँसखर्कमा चाहिँ अहिले अस्थायी ढङ्गले राखेका छौँ भनेपछि त्यो बाँसखर्क भने चाहिँ के हो भन्नु भन्दाखेरि त्यो जङ्गलमा लगेर राखेका छौँ त्यो जमिन त व्यक्तिको होइन नि त्यो जमिन जनताको होइन त्यो त राज्यको त्यो त सार्वजनिक जग्गा अब त्यो सार्वजनिक जग्गामा चाहिँ लिदीका जनता राख्नुपर्ने छ भनेर हामीले भनिरहेको सन्दर्भमा अवस्थामा मैले लिदी भने जस्तो मैले म लार्चाको नाम लिन चाहन्छु म नयाँ पुलको नाम लिन चाहन्छु म घुमथाङको नाम लिन चाहन्छु म जम्बूको नाम लिन चाहन्छु म तिपेनीको नाम लिन चाहन्छु म बोल्दैको नाम लिन चाहन्छु सबैतिरका जनताहरूलाई राख्ने भने त फेरि त सार्वजनिक ठाउँमै हो नि होइन यसो भएको कारणले गर्दाखेरि अब त्यो सार्वजनिक ठाउँमा चाहिँ जनतालाई राख्नको निमित्त हाम्रा ऐन नियम कानुन त बाधक छन् अब त्यो बाधालाई चाहिँ फुकाउनु पऱ्यो नि बाधालाई फुकाउनको निम्ति चाहिँ सबैभन्दा पहिले सरकारले चाहिँ के गर्नुपर्ने रहेछ भन्नु भन्दाखेरि सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ घोषणा गर्नुपर्ने रहेछ सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ घोषणा गरिसके पछाडि अनि त्यसको चाहिँ कार्यविधि बन्छ त्यसको कार्यविधि बनिसके पछाडि चाहिँ के हुन्छ भन्नु भन्दाखेरि वास्तवमा हामीले जे लक्ष्य र उद्देश्य सिन्धुपाल्चोक जिल्लामा सुरक्षित ठाउँमा जनतालाई राख्ने हामीले चाहिँ योजना बनाएका छौँ त्यो योजना कार्यान्वयन त्यति बेला मात्रै हुन्छ चाहे कतै जस्तो कतै यहाँहरूले जनताको आवास निर्माणको कुरा गर्नु अलिकति चाहे त्यो आवासमा बनेको चाहिँ जो जग्गा छ त्यो जनताको चाहिँ स्वामित्वमा ल्याउने कुरा गर्नुहोस् वा त्यो सामूहिक बस्तीमा चाहिँ राज्यको तर्फबाट चाहिँ उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू मैले अघि भनेको जस्तो सडक शिक्षा खानेपानी होइन स्वास्थ्य लगायतका चाहिँ तपाईँका चाहिँ होइन पूर्वाधारका कुरा पुर्याउने कुरा गर्नुहोस् वा जनताको चाहिँ जनजीविकासित त अन्तर सम्बन्धी छ नि त होइन चाहे जनजीविकाको कुरा गर्नु यी समग्र चिजलाई प्याकेजमा अगाडि बढाउनुको निमित्त यो समग्र चिजलाई छिटो छरितो र व्यवस्थित ढङ्गले अगाडि बढाउनुको निमित्त चाहिँ सबैभन्दा पहिले चाहिँ सरकारको तर्फबाट होइन
यो प्राकृतिक विपदको चाहिँ संकटग्रस्त क्षेत्र भनेर चाहिँ घोषणा गरिएको छ। यो घोषणा किन गरिया हो भन्नु भन्दा यो घोषणा यो घोषणा जुन भयो नि झम्कजी जस्तो अहिले शिवजीले भन्नु भएको जस्तो हैन यो कुरालाई चाहिँ तपाईको चाहिँ एकदम छिटो छरितो र सहज मलाई यो बताइदिनुस् जस्तो यत्रो अध्ययन तपाईहरुले गरेर आउँदाखेरि आज हिजो भूकम्पले जुन एउटा अवसर दिदाखेरि पनि हामीले चाहिँ त्यहाँ चुकेछौं अब अहिले विपद चाहिँ संकटग्रस्त क्षेत्र घोषणा गरेर अब त्यहाँको लागि त पहल त हुँदैछ तर अब पनि त्यस्तै खालका कुराहरुमा हामी चाहिँ कमजोरी भएर चुक्ने भोलि फेरि पछि गएर चाहिँ हामी चाहिँ अब अवसर आउँदाखेरि पनि हामीले गर्न सकेन भन्ने परिवेश होला कि भन्ने कुरा हो। अब यो यस्तो हो विगतबाट सिक्ने विगतलाई शिक्षाको रूपमा चाहिँ ग्रहण गर्ने हो र आगामी दिनमा चाहिँ विगतका कमी कमजोरी र त्रुटि नदोहोर्याउने हिसाबले एउटा व्यवस्थित योजनाका साथ चाहिँ अगाडि बढ्नु। शिवजी जस्तो म शिवजी तर्फ जान चाहे जस्तो कि कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा नै छौँ उहाँले भन्नुभएका यी विषयहरू विधिवत रूपमा त्यसलाई चाहिँ सिलसिलाबद्ध ढङ्गले हुनुपर्ने कुरा नै गर्नुभएको छ यसलाई चाहिँ राजनीतिक दलका चाहिँ जुन अब भनौँ न प्रतिपक्ष दलमा सायद यहाँहरू नै यहाँहरूले चाहिँ नेतृत्व अहिले गरिरहनु भएको छ प्रतिपक्ष दलको भूमिका निर्वाह गरिरहनु भएको छ के छ त्यहाँलाई पनि अबका आउँदा दिनका चाहिँ यो जुन विपद सङ्कटग्रस्त जिल्ला चाहिँ घोषणा भइसकेको छ अब फेरि तपाईँहरूको चाहिँ एउटा सामञ्जस्यता त्यहाँ मिल्नुपर्ने परिवेश हुन्छ उहाँले भन्नुभएको कुरामा तपाईँको भनाइ के छ अन्तिम? मेरो यसमा के छ भने नि अघि हाम्रो झम्का सरले भन्नुभयो कि सिन्धुपाल्चोकमा यो अहिलेको प्राकृतिक विपत्ति परिरहँदाखेरि त्यहाँ हाम्रा सभामुख मन्त्री सभासदहरू जो जो जानुभयो हेलिकप्टरको कुरा गऱ्यौँ हामीले जुन भेहिकलका कुरामा वास्तवमा त्यो आवश्यक थियो होला जानुभयो होला त्यो हामीले त्यसमा मैले प्रश्न गर्न खोजेको होइन तर मात्र के हुनु पर्थ्यो भन्दाखेरिमा 17 मात्रै घाइते होइन घाइते चाहिँ त्योभन्दा बढी नै छन् किन भन्दाखेरि तपाईँको कसैलाई तपाईँको त्यहीँ राखेर उपचार गर्नु पऱ्यो होइन कसैलाई चाहिँ यहाँ काठमाडौँ ल्याउनु पऱ्यो होला तर केसम्म देखियो भने नि तपाईँको त्यहाँनिर जाँदाखेरि चाहिँ उहाँहरू जानुभयो यहाँबाट हानथाप गरेर जानुभयो तर बिरामीलाई रेस्क्यु गर्ने अथवा घाइतेलाई रेस्क्यु नगरेर फेरि अर्को चाहिँ साधन पठाउनु पऱ्यो मैले भने चाहिँ राज्यको स्रोत साधन त्यसरी दोहन गर्नुको सट्टा होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि समयमै त्यसको चाहिँ समुचित व्यवस्थापन भइदियो भने राम्रो। अर्को कुरा के छ भने अवसर त आयो नि त यसलाई पनि मैले अवसरको रूपमा लिन्छु यो चाहिँ अहिले दुःखद घटना घटेको छ यो एउटा ठुलो महाविपत्ति हो चराइरहेका घाउहरू पोलिरहेको छ त्यहाँ मलम लाउने काम हामी राजनीतिक दलले गर्नुपर्दछ हामी त्यसमा लागिराखेका छौँ तर यसलाई पनि अवसरको रूपमा राज्यले सरकारले लिइदियो भनेदेखि तपाईँको भोलि यो विपत्ति आउन सक्दैन भन्ने कुरा मलाई विश्वास लाग्दछ। तर 2072 सालको भुइँचालोमा त हामी चुक्यौँ नि चुकेकै हो किन भन्दा मैले अघि नै निवेदन गरेँ 22 त्यस्ता बस्ती छन् जसलाई तत्काल चाहिँ तपाईँको चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ स्थानान्तरण गर्नुपर्छ भनेर भनिएको अस्ति छ झम्का सरले भन्नुभयो त्यहाँ अहिले जस्तै गिदानचोरको भन्नुहोस् भीमतारको भन्नुहोस् अथवा अर्को चाहिँ तपाईँको अरू जतिवटा चाहिँ तपाईँको नमुना एकीकृत बस्ती बनेको छ त्यो मलाई लाग्छ के छ भन्दा विशेष गरी तपाईँको विदेशी कि त आइएनजिओ कि तपाईँको चाहिँ स्वदेशी तपाईँको आइएनजिओ के अरे एनजिओले गरेको छ जस्तै तपाईँ गीताञ्चलको भन्नुहुन्छ नि त्यहाँ धुर्म सुन्दरी फाउन्डेसनले बनाइदिएको भनेपछि राज्यले चाहिँ त्यतातिर किन ध्यान दिन सकेन त्यतिखेर प्राधिकरण थियो मैले के मात्रै भन्न खोजेँ भने प्राधिकरणले हामी राजनीति दलले हामी ज्ञापन पत्र बुझाएको छौँ प्राधिकरणै गर भनेका छौँ यो चाहिँ तपाईँको बस्न लायक छैन है यो ठाउँमा चाहिँ बस्ती विकास नगरौँ है त्यहाँ घर बनाउन नदिउँ है त्यो तपाईँको चाहिँ 3 लाख रुपियाँ जुन त्यो राहतको रकम छ त्यति मात्रै दिएर चाहिँ पन्छिने काम नगरौँ है भन्दाखेरि पनि त्यो बेलामा सुनवाई भएन र अहिले यो विपत्ति आयो अहिले पनि तपाईँको चाहिँ हाम्रा गतिविधिका कारणले गर्दा हाम्रा गैर जिम्मेवारीपनका कारणले गर्दा हामी पन्छिनेर तपाईँको चाहिँ एउटा बाहिरबाट हेरेर चाहिँ तपाईँको मात्रै बस्ने कारणले गर्दा यस्ता विपत्तिहरू अरू धेरै पर्न सक्छन् आउन सक्छन् किन त हामीले यसबाट चाहिँ पाठ सिक्नुपर्छ है भन्ने मेरो आग्रह मात्रै हो। त्यसैले अघि झम्का सरले भन्नुभयो वास्तवमा एकीकृत बस्ती विकास गर्नु भनेको चाहिँ साधन स्रोत कमले पनि पुग्दछ। अब कार्यक्रमको म अन्तिम चरणमा आइपुगेको छु मलाई यो बताइदिनुहोस् अब यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको परिवेश छ यसलाई अवसरको रूपमा पटक पटक तपाईँहरू लिइरहने हो कि तपाईँहरूको चाहिँ राजनीतिक तालमेल अलिकति नभएको परिवेश हो तपाईँहरूले एक आपसमा चाहिँ छलफल होइन सिन्धुपाल्चोक जिल्लालाई कसरी लैजाने भन्ने कुरामा तपाईँहरू राजनीतिक परिवेशमा आफ्नो धारमा मात्रै दौडिरहनु भएको छ एकले अर्कालाई आएको परिवेशमा चाहिँ आरोप प्रत्यारोप लगाउने मात्रै हो कि अबको चाहिँ गराइ कस्तो हुनुपर्छ? यसमा आरोप प्रत्यारोपै छैन म मुकुन्द सर हजुरलाई के भन्न चाहन्छु भने अहिले यो सरकार सङ्घीय सरकारले गरेको एउटा निर्णय हो यो पनि तपाईँको चाहिँ मन्त्री परिषदले गरेको निर्णय हो प्राकृतिक विपत्ति सङ्कटग्रस्त क्षेत्र भनेर दुईवटा जिल्लालाई जुन घोषणा गर्यो
त्यो घोषणा गर्नु आफैमा अत्यन्त सकारात्मक कुरा हो, त्यसलाई हामी तपाईँको चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मात्र के हो भन्दाखेरि हामीले हेर्न चाहेको भन्दाखेरि नीतिगत रूपमा निर्णय भएर मात्रै हुँदैन, व्यवहारमा कार्यान्वयन हुनु पर्यो, समयमै तपाईँको त्यसको चाहिँ हुनु पर्यो। यो वा त्यो बाहनाले तर त्यो कार्यान्वयन गर्ने त फेरि तपाईँहरूले नै हो नि, भन्दैछु नि त यो हामी जस्तै हामी त प्रतिपक्षमा छौँ कि अहिले प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ त्यहाँ साथ र सहयोग खोजिँदैन, अहिले त दुई तिहाईको सरकार छ कि। मैले भने त सरकारलाई पनि यस्तो चाहिँ ग्रेट अपर्च्युनिटी छ, यो अवस्थामा तपाईँको सानातिना नियम कानुनले अहिले भन्नुभयो केही कानुनहरूले केही चाहिँ नियमहरूले रोक्छ कि भन्नुभयो, यस्तामा त फास्ट ट्र्याकमा जानु पऱ्यो क्या सरकार। तपाईँको चाहिँ जनताहरूको पीडामा चाहिँ तपाईँको मलम लाउनको लागि त यसले वा त्यसले भन्ने होइन कि। जस्तै देखिन्छ नि त हामी अहिले तपाईँको देखिन्छ कि तपाईँको चाहिँ कतिपय निर्णयहरू तपाईँको चाहिँ गर्नका लागि फास्ट ट्र्याकमा जान खोजिया छ होइन, त्यो हुनै गरिन रातारात हुन्छ। जस्तै देख्यौँ हामीले चाहिँ यो कोरोनाको यत्रो विपत्तिमा चाहिँ तपाईँको चाहिँ औषधि खरिद गर्नको लागि चाहिँ ओम्नीलाई चाहिँ तपाईँको रातारात दियो होइन, अगाडि चाहिँ एउटा ठेक्का गरिरहेको थियो त्यसलाई गरिरहेको छ। अस्ति भर्खर तपाईँको चाहिँ एउटा चाहिँ उहाँ रेलको लागि चाहिँ तपाईँको चाहिँ डिपिआरै नभएको ठाउँमा पनि कसैलाई दिने भएर तपाईँको चाहिँ मन्त्री परिषद निर्णयबाट चाहिँ तपाईँको चाहिँ ठेक्का दियो। भनेपछि यस्ता कुराहरू गर्नले चाहिँ तपाईँको सरकारलाई नछेक्ने हामीसँग दुईतै छ भनेर भन्न सक्ने, तर पीडामा रहेका जनताहरूका लागि त्यो घाउमा मलम लाउनको लागि तपाईँको त्यस्ता स्थानहरू खोजेर तपाईँको अहिले सरले भन्नुभयो त्यहाँ रोजगारीका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ वातावरण मैत्रीका कुराहरूदेखि लिएर अन्य तपाईँको चाहिँ विकास निर्माण र तपाईँको चाहिँ अन्य गतिविधिहरू गर्नको लागि त तपाईँको चाहिँ पाँचवटा घर पाँच ठाउँमा छ भने त तपाईँको त्यहाँ पाँच धारा पनि त्यहीँ चाहियो, बाटो पनि त्यहीँ चाहियो, मन्दिर पनि त्यहीँ चाहियो। तर सयजनालाई एउटा बस्तीमा लिएर गयो भने त एउटा मन्दिर भए पुग्यो, पाँच सातवटा धारा भए पुग्यो, स्कुल एउटा भए पुग्यो, त्यहाँ बिजुली बत्तीको लागि पोल अथवा चाहिँ त्यहाँ तार पनि तपाईँको कम भए पुग्यो। भनेपछि यो कुरामा सरकारले अथवा राज्यले चाहिँ समयमै ध्यान दिया भए राज्यको साधन स्रोत पनि हुन्थ्यो, हामीले तिरेको कर हो कि सर, तपाईँ हामी जस्तो जनताले तिरेको चाहिँ करबाट तपाईँको राज्यले चलाउने त हो त्यो पैसा। धन्यवाद यहाँलाई सर। अन्तिममा एकै मिनट मात्र हामीसँग समय बाँकी छ, सम्भावना छ अब हामीले चाहिँ अगाडि बढाउनेमा? एकदम सम्भावना छ। मैले अघि भने हामी विकास र समृद्धिको यात्रामा छौँ, विकास र समृद्धिको यात्रालाई कार्यान्वयन गर्ने त्यो दृढ इच्छा शक्तिका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसको सरकार, चाहे सङ्घीय सरकारको कुरा गर्नुहोस् वा प्रदेश सरकारको कुरा गर्नुहोस् वा स्थानीय सरकारको कुरा गर्नुहोस्, सबै सरकारहरू चाहिँ दत्तचित्तका साथ विकास र समृद्धिको यात्रालाई व्यवहारमा रूपान्तरित गर्न लागिरहेका छन् भनेर भनिसके पछाडि, अघि पनि मैले भने यो विपत्ति झेल्न सिन्धुपाल्चोक विवश, हामी राज्य सत्ताको पहुँचमा पनि छौँ है। अहि शिवजीले भन्नुभयो जस्तो सम्माननीय सभामुख सिन्धुपाल्चोक जिल्लाकै हुनुहुन्छ होइन, त्यस पछाडि तपाईँको चाहिँ सङ्घीय सांसद हुनुहुन्छ, राष्ट्रिय सभाका चाहिँ सदस्य हुनुहुन्छ, दुईजना चाहिँ प्रदेशका चाहिँ मन्त्रीहरू हुनुहुन्छ होइन, बाह्रवटा पालिका मध्ये नौवटा पालिकाको सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। यसैले म गर्वका साथ भन्न सक्छु कि वास्तवमा मैले अघि तपाईँलाई भने यो विपत्तिले जो चुनौती खडा गरेको छ यसलाई अवसरको रूपमा रूपान्तरित गर्नको निम्ति हामीले व्यवस्थित योजना बनाएका छौँ, त्यो योजना कार्यान्वयन गर्नको निमित्त सबै सरकारलाई होइन हामीले गम्भीर तुल्याएका छौँ। प्रतिपक्षलाई चाहिँ अलि नसुनिकन अगाडि बढेको जस्तो देखियो भन्ने कुरा छ। म भन्दैछु, म शिवजीलाई अनुरोध गर्न चाहन्छु, यो राज्यले बनाएको सरकारले बनाएको योजना कार्यान्वयन गर्नको निमित्त जस्तो अघि उहाँले भन्नुभयो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भने चाहिँ सिन्धुपाल्चोक जिल्ला भएको छ नि, यो नेकपाको निमित्त मात्रै गरिदिया होइन नि त, सिन्धुपाल्चोक जिल्लाका चाहिँ आम जनताको निमित्त गरिदिया हो। आम जनताको प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो भने जनताको प्रतिनिधित्व गर्ने पार्टी त नेपाली काङ्ग्रेस पनि हो नि होइन। यसो भएको कारणले गर्दाखेरि सरकारमा हुनेले प्रतिपक्षलाई व्यवस्था गर्ने होइन, प्रतिपक्षमा हुनेले चाहिँ अनावश्यक ढङ्गले चाहिँ सरकारलाई चाहिँ गाली गलौज गर्ने कुराले हामी विपत्तिले चाहिँ जो चुनौती खडा गरेका छ त्यसलाई अवसरको रूपमा रूपान्तरित गर्न सक्दैन। अवसरको रूपमा रूपान्तरित गर्नको निम्ति हामी एक मनमा एकताका साथ अगाडि बढ्नु अहिले यति बेलाको हाम्रो जिम्मेवारी। यहाँहरूलाई शुभकामना छ, यहाँहरू चाहिँ जुन यहाँले अहिले जे भन्नुभएको छ त्यही तरिकाले अगाडि बढ्नु होला। धन्यवाद यहाँहरूलाई, समय धन्यवाद मुकुन्दजी यो समय र यो साथको लागि तपाईँलाई धन्यवाद। अन्तमा म के कुरा मात्रै राख्न चाहन्छु भने सरकारले देखिने गरी काम गर्नु पर्यो। 72 करोड सर्प पालनका लागि झलनाथ खनाललाई दिन सक्ने यो सरकार तपाईँको सिन्धुपाल्चोकको चाहिँ त्यो पीडितहरूको लागि कति निकासा भएको छ त्यो चाहिँ तपाईँको चाहिँ हामी जनताहरूले सिन्धुपाल्चोकका चाहिँ म एउटा चाहिँ त्यहाँको चाहिँ नागरिक भएको हैसियतले पनि त्यो सुन्न चाहन्छु, त्यो कुरा सम्बोधन होस् भन्ने कुरा राख्दै म यो विपद व्यवस्थापनको लागि चाहिँ
पार्टीबाट नि गर्छौं हामी सरकारले गरेको घोषणामा हामी त्यहाँ विमति राखेर त्यहाँ तपाईँको चाहिँ हामी म हामी प्रतिपक्ष हौँ भनेर चाहिँ त्यतातिर जाँदैनौँ भन्ने कुरा तपाईँलाई राख्दै हातमा हात साथमा साथ मिलाएर त्यहाँको जनताहरूलाई त्यहाँका पीडितहरूलाई हामी चाहिँ एउटा समयमै तपाईँको उहाँहरूलाई चाहिँ सुरक्षित राख्नका लागि हामी त्यसको विधिको लागि आह्वान पनि गर्नुभएको छ यहाँले चाहिँ जुन एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ यहाँहरूलाई म पुनः पनि फेरि इन्डिभिजुअली रूपमा पनि म निम्त्याउने छु र के कसरी अगाडि बढ्दैछ हामी भोलिका दिनमा नै हातेमालो गर्छौँ। धन्यवाद दर्शकवृन्द। आज हामीसँग सिन्धुपाल्चोक जिल्लाबाट त्यहाँको परिवेश र अब भोलिको दिनमा त्यसलाई व्यवस्थित गर्नको लागि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यहाँ नेतृत्व गर्ने पार्टीका नेताजीहरू आज हामीसँग हुनुहुन्थ्यो, उहाँहरूसँग चर्चा गरेका छौँ। सिन्धुपाल्चोक जिल्ला र बागलुङ जिल्लालाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ र विभिन्न प्रकोपहरूमा चाहिँ त्यहाँ चाहिँ जर्जर भएका परिवेशहरूलाई चाहिँ व्यवस्थित गर्न त्यहाँका राजनीतिज्ञहरू त्यहाँका जनताहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ। बिदा चाहन्छु, हस्त नमस्कार।